वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार नारायण। आदरणीय भक्त श्रोता सज्जनवृन्दहरू, यहाँहरूको सामु कार्तिक महिनाको यो परम पवित्र अवसरलाई पारेर आज पनि उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल कार्तिक महात्म्यको अन्तिम अध्याय अर्थात् 26औं अध्यायलाई लिएर। हामीहरूले कार्तिक महात्म्यको 25औं अध्यायमा सुनेका थियौं कि कार्तिक महिनाको उपासना अर्थात् कार्तिकमा व्रत आदि कार्यहरू गर्न सकेन भने पनि त्यो व्यक्तिले कार्तिक महिनाको व्रत र उपवास गर्ने व्यक्तिहरूको संगत गर्नुपर्छ भन्ने बारेमा, किनकि सरसंगतबाट पनि पाप र पुण्यलाई प्राप्त गर्न सकिन्छ। त्यसै विषयलाई लिएर सनत कुमारजीले आत्रेयसलाई विभिन्न व्यक्तिहरूको पाप र पुण्यको भोग विभिन्न व्यक्तिहरूले पनि गर्नुपर्छ भनेर सुनाउनु भएको थियो। श्रीमती तथा आफ्ना सन्तानहरूको पाप पिताले भोग्नुपर्छ अर्थात् श्रीमानले भोग्नुपर्छ। त्यसै गरी आफ्ना नोकर चाकरहरूले गरेको पाप र पुण्यको भोग मालिकले पनि गर्नुपर्छ। त्यसै गरी यजमानको पाप र पुण्यको भोग पुरोहितले पनि गर्नुपर्छ भने पुरोहितको पाप र पुण्यको भोग यजमानले पनि भोग्नुपर्छ। त्यसै प्रसङ्गमा हामीहरूले वाराणसीमा भरद्वाज कुलमा उत्पन्न भएका कर्मदत्त ब्राह्मणका छोरा एकदन्तको चरित्रलाई सुन्न पाएका थियौं। सम्पूर्ण वेद वेदाङ्गमा पारङ्गत भए तापनि त्यो एकदन्त एकपटक काम वासनाको वशमा हुन गयो र व्यभिचारहरू गर्न लाग्यो। आफ्नो सम्पूर्ण उमेरहरू व्यभिचार गर्दैमा बितायो। पिताले कमाउनु भएको धन सम्पत्ति पनि सबै नाश गर्यो। जब धन सम्पत्ति सकियो तब ऊ चोरी गर्न लाग्यो। चोरी गरेको पनि सबै गाउँलेहरूले थाहा पाए। तब सबैले अब मलाई पिट्छन् भन्ने डरले, सबैले मलाई अब सजाय दिन्छन् भन्ने डरले त्यो एकदन्त त्यहाँबाट भाग्यो। भाग्दै जाने सिलसिलामा उसले विभिन्न पुण्य क्षेत्रहरूको दर्शन गर्न पायो र ऊ कार्तिक महिनाको समयमा यमुना नदीको तीरमा पुग्यो। यमुना नदीमा कार्तिक स्नान गर्नको लागि भनेर विभिन्न देश विदेशबाट तीर्थालुहरूको आगमन भयो। चहल पहल बढ्न लाग्यो। त्यो एकदन्त पनि त्यही यमुना नदीमा विभिन्न देश विदेशबाट आएका नरनारीहरूको चरित्रलाई हेर्नको लागि त्यही नै बस्यो र त्यही नै कार्तिक महिनामा स्नान आदि पुण्य कार्यहरू गर्ने ती तीर्थालुहरूसँग 1 महिनाको समय बितायो। विभिन्न तीर्थालुहरूसँग कुरा गर्न पायो, तीर्थालुहरूको दर्शन पायो र स्पर्श पनि पायो। त्यसकारण त्यो एकदन्तको सबै पापहरू नाश भएर गए। मृत्यु पश्चात त्यो एकदन्तलाई यमलोकमा लगियो। यमराजजीले नरकमा हाल्ने आदेश दिनुभयो। उसलाई नारकीय पीडाको अनुभवै भएन। पछि नारदजी आएर त्यो एकदन्तलाई सज्जन व्यक्तिहरूको र कार्तिक महिनामा स्नान आदि पुण्य कार्य गर्ने व्यक्तिहरूको सरसंगत गरेको हुनाले यसको सबै पापहरू नाश भइसकेका छन्। तसर्थ हे यमराज, यसलाई सबै नरकहरूको दर्शन गराएर स्वर्गतिर पठाऊ भनेर भन्नुभयो। तत्पश्चात यमराजजीले पनि त्यो एकदन्तलाई सबै यमलोकहरूको दर्शन गराई स्वर्गतिर पठाइदिनु भयो भन्ने प्रसङ्गमा सुन्न पाएका थियौं। आज 26औं अध्यायलाई प्रारम्भ गर्दै आत्रेयसले सनत कुमारजीलाई सोध्नुभयो कि हे सनत कुमारजी, तपाईले थोरै परिश्रम र मेहनतले पनि ठूलो फल प्राप्त हुने यो व्रतको बारेमा बताउनु भयो। यस्तो महत्त्वपूर्ण र ठुलठुला फलहरू प्रदान गर्ने यो कार्तिक महिनाको व्रत पनि किन सबै मानिसहरू गर्दैनन्, सबै प्राणीहरू गर्दैनन्, त्यो कुरा बताउनुहोस् न भनेर प्रश्न गर्नुभयो। तब सनत कुमारजीले भन्नुभयो कि हे आत्रेयस, ब्रह्माजीले आफ्नो सृष्टि प्रक्रियालाई अगाडि बढाउनको लागि विभिन्न प्रकारका सृष्टिहरू गर्नुभएको छ। जब ब्रह्माजीले धर्मको सृष्टि गर्नुभयो, साथसाथै अधर्मको पनि सृष्टि गर्नुभयो। धर्म, पुण्य कार्य तथा सत्कार्य गर्ने व्यक्तिहरू असल गतिलाई प्राप्त गर्दछन् भने अधर्म, पाप, दुराचार आदि कार्य गर्ने व्यक्तिहरू अधोगतिमा जाने गर्दछन्। पुण्य र सत्कर्म गर्नाले स्वर्गीय आनन्दलाई भोग्न पाइन्छ भने अत्याचार, दुराचार र पाप कर्म गर्नाले नारकीय यातनाहरूलाई भोग्नु पर्दछ। ब्रह्माजीले स्वर्ग र नरकको पालना गर्ने दुवै बनाउनु भएको छ। इन्द्र र यमराज ती दुवैजना पुण्य र पाप अनुसार सबै प्राणीहरूलाई यातना र भोग भोगाउने गर्दछन्। अर्थात् पुण्य कार्य तथा सत्कर्म गर्नेलाई स्वर्गका राजा देवराज इन्द्रले स्वर्गीय आनन्दको भोग गराउँछन् भने दुराचार तथा पाप कर्म गर्नेलाई यमलोकका राजा यमराजले नारकीय यातनाहरू भोग्न लगाउँछन्। पृथ्वीमा कामका पुत्रहरू व्यभिचार आदि कार्यहरू गर्दछन् भने क्रोधका पुत्रहरू पितृघात आदि कार्य गर्दछन्। त्यसै गरी लोभका पुत्रहरू ब्रह्मस्व हरण आदि अपहरणका कार्यहरू गर्दछन्।
यी सबैलाई यमराजले नरकको नाइके बनाइदिएका छन्। काम, क्रोध, लोभ यी तीनैवटाको फेला परेका मान्छेहरू, यी तीनैवटा कुराले आसक्त भएका मानिसहरू धर्म, कर्म, सत्कार्य तथा पुण्य कार्यहरू गर्दैनन्। काम, क्रोध, लोभ यी तीनैवटा कुराबाट छुटेका मानिसहरू, यी तीनैवटाको आसक्तिबाट रहित भएका मानिसहरू मात्र तीर्थ, व्रत, धर्म आदि पुण्य कार्य तथा सत्कार्यहरू गर्ने गर्दछन्। यो पृथ्वीमा काम, क्रोध, लोभ यी तीनैवटा कुरा नै श्रद्धा, बुद्धि तथा विवेकलाई नाश गर्दछन्। काम, क्रोध र लोभले आसक्त भएका, व्याप्त भएका मनुष्यहरू नै भगवान विष्णुको कीर्तन गर्दैनन्, कथा श्रवण गर्दैनन् र असल कार्य गर्दैनन्, जसले गर्दा ती दुर्बुद्धिहरू व्यभिचार तथा नराम्रा पाप कर्महरू गरेर नरकमा गई नारकीय यातनाहरू भोग्नलाई विवश हुने गर्दछन्। तब आत्रेयसले भन्नुभयो कि हे सनत कुमारजी, यदि कार्तिक महिनामा व्रतको उद्यापन गर्न असमर्थ भएको व्यक्तिले, नसक्ने व्यक्तिले के गर्दा सिद्धि पाउँछ त्यो बताउनुहोस् न, र कसो गरी सम्पूर्ण प्राणीहरू दुःखरूपी संसार सागरबाट पार पाउन सक्दछन् त्यो कुरा बताउनुहोस्। सनत कुमारजीले भन्नुभयो कि हे आत्रेयस, उद्यापन गर्न नसक्ने मनुष्यले पवित्र भएर नियमपूर्वक सम्पूर्ण अथवा एक अध्याय भए पनि कार्तिक महात्म्यलाई सुन्नुपर्छ। त्यति पनि सक्दैन भने एक श्लोक अथवा आदि श्लोक भए पनि सुन्नुपर्छ। तत्पश्चात यथाशक्ति ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ र ती ब्राह्मणहरूलाई दक्षिणा दान दिनुपर्दछ। सबै मनुष्यहरूले सकेसम्म दिनदिनै दिनको 2 घडी भए पनि पवित्र भगवानका ती दिव्य कथा तथा चरित्रहरूलाई सुन्नुपर्छ। यदि दिनहुँ सुन्न सक्दैन भने पनि पवित्र अवसरहरूमा, पवित्र महिनामा, पवित्र चाडपर्वहरूको बेलामा भए पनि पुण्य कथाहरूलाई सुन्नु पर्दछ। त्यसै पुण्यको प्रभावले नै मानिसका सम्पूर्ण पापहरू नाश भएर जाने गर्दछन्। र पुण्य कथाहरू सुन्नको लागि कस्तो वक्ता चाहिन्छ भन्ने बारेमा पनि वर्णन गर्दै भन्नुभएको छ कि सम्पूर्ण पुराणहरूको सारलाई जान्ने भएका, शौचाचारको विचार गर्ने भएको, अर्थात् सधैँ पवित्र रहने भएको, चतुर, सधैँ शान्त स्वभावको, कसैको ईर्ष्या तथा डाहा नगर्ने, सज्जन, दयालु र बोल्नमा अत्यन्त चतुर व्यक्तिलाई नै पण्डितको रूपमा नियुक्त गर्नुपर्दछ। व्यासासनमा बसेर पुराण भन्नुहुने, पुराणका ज्ञाता कथा वाचकले पनि पुराण समाप्त नभएसम्म कसैलाई पनि नमस्कारहरू गर्नु हुँदैन। असल पण्डितले दुर्जन तथा श्रद्धाले रहित भएका व्यक्तिहरूको सामुमा, खराब आचरण तथा शूद्र चाण्डलहरू बसेको ठाउँमा र जुवाको अखाडामा पवित्र कथाहरूलाई भन्नु हुँदैन। श्रद्धा भक्तिले युक्त भएका, अरूको काममा चित्त नलगाउने, शुद्ध पवित्र आचार विचार भएका र चतुर श्रोताहरूलाई पुण्य कथाहरू सुनाउनु पर्छ। तीनै श्रोताहरू पुण्यका भागी हुने गर्दछन्। भक्ति नभएको जो अधम मनुष्य अश्रद्धाले अथवा कथाको निन्दा गर्दै ती पवित्र कथाहरूलाई सुन्दछन्, ती मनुष्यहरू पुण्यको भागी हुँदैनन्, अपितो तिनीहरू नरकमा जानु पर्दछ र जन्म जन्मान्तरसम्म दुःख मात्र पाउने गर्दछन्। तिनीहरू नै नरकमा जानु पर्दछ। कथा भन्ने पण्डितजीलाई अथवा कथा वाचकलाई असल चन्दन, वस्त्र, मालाहरूले पूजा गरेर जो व्यक्ति भक्तिपूर्वक कथाहरू सुन्दछन् तिनीहरू न त दरिद्र नै हुन्छन् न त पापी नै हुन्छन्। तिनीहरूले सम्पूर्ण ऐश्वर्यहरूलाई भोग्न पाउँदछन्। जो मनुष्य कथा वाचन भइरहेको ठाउँ छोडेर अन्तै जान्छ त्यो मनुष्यले भाग्यवश भोग्दै गरेको सम्पूर्ण ऐश्वर्य, धन सम्पत्ति तथा आफ्ना सन्तानहरूलाई पनि नाश गर्दछ। ती सम्पूर्ण ऐश्वर्यहरूदेखि रहित हुँदै जाने गर्दछ। त्यसै गरी कथा भनिरहनु भएका कथा वाचक व्यासजीको आसनभन्दा अग्लो आसनमा बसेर पनि कथा सुन्नु हुँदैन भनेदेखि कथा सुन्न बस्दा प्रणाम नगरिकन कथा सुन्न बस्नु पनि हुँदैन। जो मनुष्य पुराण वक्ता भन्दा अग्लो आसनमा बस्दछ र प्रणाम नगरिकन कथालाई सुन्दछ त्यो मनुष्य अर्को जन्ममा विषालु वृक्ष भएर जन्मनु पर्दछ, विषालु वृक्ष भएर रहने गर्दछ। त्यसै गरी कथा सुन्ने बेलामा सुत्नु पनि हुँदैन। जो मनुष्य कथा भन्दा भन्दै निदाउँछ अथवा शुद्ध छ त्यो मनुष्य अर्को जन्ममा वनमा अजिङ्गर भएर जन्मन पुग्दछ। त्यसै गरी जो मनुष्य कथा भन्न लागेको बेलामा नाना प्रकारका बाधा व्यवधानहरू खडा गरेर विघ्न गर्दछन् ती मनुष्यहरू करोडौं वर्षसम्म नरकमा गएर नारकीय यातनाहरूलाई भोग्छन् र अन्तिम समयमा गाउँको सुँगुर भएर जन्म लिन पुग्दछन्। पुराणका पवित्र तथा सुन्दर कथा सुनाउने व्यक्तिहरू तथा आफै पढ्ने व्यक्तिहरू 100 करोड कल्पसम्म ब्रह्मलोकमा गएर निवास गर्न पाउँछन्। जो मनुष्य पुराण जान्ने पण्डितलाई आसनको लागि कम्बल, चकटी, पिर्का आदि सामग्रीहरू प्रदान गर्दछन्, त्यसै गरी लगाउने वस्त्रहरू र गहनाहरू प्रदान गर्दछन्, ती मनुष्यहरू सत्यलोकमा गएर ब्रह्माजीकै भवनमा बस्न पाउँदछन्। कथा भन्ने वाचक सन्तुष्ट भए भने सबै
देवताहरू खुसी हुन्छन् भनेर कार्तिक महात्म्यको यो अन्तिम अध्यायमा बताइएको छ। त्यसकारण मनुष्यले श्रद्धा र भक्तिपूर्वक वाचकलाई सन्तुष्ट गराई आनन्दसँग प्रेम र भक्ति भावले कथा श्रवण गर्नुपर्दछ। जो मनुष्यले कार्तिक महात्म्यमा बताइएको विधि विधान अनुसार कथा सुन्दछ त्यो मनुष्यले गरेको पुण्य कार्यको पूर्ण फल पाउँछ, यसमा कुनै पनि सन्देह छैन। यो सम्पूर्ण शास्त्रहरूमा जति पनि यज्ञहरूको बारेमा वर्णन गरिएको छ, त्यसैगरी सम्पूर्ण शास्त्रहरूमा दानको महिमाको बारेमा जति पनि फलहरू बताइएका छन् त्यो फल केवल मनुष्यले एकपटक मात्र भए पनि श्रद्धा र भक्तिपूर्वक पुराण सुन्दा नै पाउँछ। कलियुगमा विशेष गरेर पुराण सुन्नु बाहेक अरू कुनै पनि ठुलो धर्म छैन। भगवानको नाम संकीर्तन, भजन, कीर्तन, त्यसैगरी पुराणको श्रवण नै श्रेष्ठ कर्म हो भनेर शास्त्रहरूमा बताइएको छ। मनुष्यले पुराण सुन्नु, भगवानको भजन कीर्तन गर्नु आदिद्वारा नै कलियुगमा मोक्षलाई प्राप्त गर्न सक्दछ। जो मनुष्य कार्तिक महिनामा यो कार्तिक महात्म्यको अत्यन्त अभूतपूर्व कथालाई सुन्दछ अथवा सुनाउँदछ त्यसले प्रयागमा गएको, बद्रीनारायण गएको तथा श्रेष्ठ श्रेष्ठ तीर्थस्थलहरूमा गएको फल पाउने गर्दछ। सम्पूर्ण रोगहरूको हरण गर्ने, सबै पापहरूलाई नाश गर्ने, कल्याण प्रदान गरी धन धान्य तथा ऐश्वर्यको वृद्धि गर्ने र मुक्ति समेत प्रदान गर्न सक्ने यो कार्तिक महिनाको व्रत जो मनुष्यले गर्दछ त्यसका सम्पूर्ण मनोकामनाहरू पूर्ण भएर जाने गर्दछन् भने भगवान विष्णुलाई प्रसन्न गर्ने र अनेक इच्छा तथा मनोकामनाहरूलाई पूरा गरिदिने यो कार्तिक महिनाको व्रत जो मनुष्य भक्तिपूर्वक गर्दछ त्यसलाई ठूलो पुण्यको फल मिल्दछ भन्ने कथा प्रसङ्गको वर्णन गर्नुका साथसाथै सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको यो 26औं अध्यायले सहित भएको यो अन्तिम 26औं अध्याय कृष्ण चरण कमलमा श्री कृष्ण